नमस्ते, आज म चाहिँ सबैजना धेरैजनाले मलाई एउटा क्वेशन गर्नुभएको थियो मेरो मेसेन्जरमा या पर्सनल भए पनि। म जब मैले कपाल डोनेसन गरेँ त्यतिखेर मसँग धेरै क्वेसनहरू आएको थियो र आज चाहिँ म सबैजनाको लागि एउटा यो भिडियो बनाउँदैछु र मैले डोनेसन कपाल डोनेसन कसरी गरेँ भन्ने कुरा र यो चाहिँ मैले भिडियो राख्नुको कारण चाहिँ मभन्दा पछि जो बहिनीहरू या हाम्रो छोराछोरीहरू या भतिजा भतिजीहरू जसले पनि अब उहाँहरूले कपाल डोनेसन गर्नुहुन्छ उहाँहरूको लागि सजिलो होस् भनेर मैले चाहिँ यो भिडियो बनाउँदैछु र ज जसको लामो कपाल छ उनीहरूलाई दिन मन लागेर नेपालमा त अब लामो कपाल भए पनि अब डोनेसन गर्ने ठाउँ हुँदैन। हामी अमेरिकामा चाहिँ त्यो चाहिँ सम्भव हुन्छ, अब उहाँ पनि अहिले त हुन्छ होला। मैले चाहिँ जम्मा गरेर तिनचोटिसम्म डोनेसन गरिसकेँ। पहिला मेरो एकदमै लामो कपाल थियो, त्यतिखेर मैले काट्दाखेरि मलाई एकदम डोनेसन गर्ने भन्ने थाहा पाएपछि मैले कपाल काटेको थिएँ र मैले फेरि अर्कोचोटि पनि मैले कपाल डोनेसन गरेँ र यो चाहिँ मेरो तेस्रो चोटि हो कपाल डोनेसन गरेको। यसको लागि चाहिँ तपाईँले कपाल लामो अब लामो त हुनैपर्छ, 10 इन्चभन्दा माथि चाहिँ तपाईँले डोनेसन गर्न सक्नुहुन्छ। मैले डोनेसन गर्ने ठाउँमा चाहिँ अब डोनेसन गर्ने ठाउँहरूमा पनि विभिन्न रुलहरू हुन्छन्, अब त्यो रुलहरूलाई फलो गरेर तपाईँले कपाल डोनेसन गर्न सक्नुहुन्छ र मैले चाहिँ अहिले कपाल डोनेसन गरिसकेको अहिले अब अलिकति मेरो लामो पनि भइसकेको छ र मैले चाहिँ यो चाहिँ मेरो तेस्रो चोटि यो डोनेसन गरेको र यो सम्बन्धी भिडियोमा अब तपाईँहरूलाई मेरो भिडियोमा राख्दैछु र मैले कसरी कसरी गरेँ र कुन कुन कहाँबाट मैले फर्म चाहिँ मैले डाउनलोड गर्नुपर्छ, त्यसमा मैले फर्म देखाएको छु। त्यो फर्मलाई चाहिँ तपाईँले डाउनलोड गर्नुहोस् अनि त्यसमा नामहरू सबै लेखेर पठाउन सक्नुहुन्छ। अब नेपाल यहाँ हुनेहरूलाई त केही छैन, गरिहाल्नुहुन्छ, तर नेपालमा हुने मान्छेहरूलाई पनि डोनेसन गर्न मिलेन भने आफ्नो मान्छेहरू या कोही नेपाल जानुभएको बेलामा उनीहरूलाई कपाल पठाइदिएर अब कपाल चाहिँ राम्ररी तपाईँहरूले त्यो जिप्लकमा राखेर प्याक गर्नुपर्छ, कपाल प्याक गरेर अनि पठाइदिनु भयो भने पनि त्यसरी पनि अब डोनेसन गर्न यहाँ दिन सकिन्छ। मलाई चाहिँ नेपाल हुँदादेखि नै एकदमै डोनेसन गर्न मन लाग्यो तर त्यहाँ आउँदाखेरि सम्भवै थिएन, अब जानेकै थिइनँ मैले, अनि त्यही भएर चाहिँ मैले अहिले यो भिडियोमा चाहिँ सजिलो होस् भनेर अब आफन्तहरू कोही हुनुहुन्छ या उहीँबाट पोस्ट गर्न पनि मिल्छ, अब नेपालबाट अलिकति गाह्रो हुन्छ र कोही त्यस्तो मान्छेहरू आउनुभयो भने चाहिँ दिनुभयो भने चाहिँ त्यो चाहिँ एकदम राम्रो। अनि जब अब तपाईँले कपाल डोनेसन गर्नुहुन्छ त्यसमा त्यो फर्महरू सबै भरेर बुझाएर अनि त्यसमा चाहिँ बुझाइसकेपछि तपाईँले यहाँनिर जहाँ दिने हो त्यहाँ त्यो डोनेसन गर्ने ठाउँमा तपाईँले आफ्नो कपाल अब पोस्ट गरिसकेपछि तपाईँहरूलाई एउटा कार्ड दिन्छ, उसले पाइसकेपछि चाहिँ एउटा कार्ड दिन्छ, त्यो कार्ड चाहिँ यस्तो हुन्छ। अनि यसमा चाहिँ तपाईँलाई कस्तो हुन्छ भने त यहाँ तपाईँको नाम, यहाँ तपाईँको नाम, तपाईँको सबै यो चाहिँ तपाईँहरूलाई एउटा थ्याङ्क यू लेटर भनेको अब कपाल डोनेसन गरे बापत पाइने एउटा कार्ड हो यो चाहिँ, यो चाहिँ उनीहरूले पठाउँछ जस्तै थ्याङ्क यू लेटर जस्तै, यो चाहिँ अब आफूलाई कलेक्सन गरेर सेभ गरेर राख्न सक्नुहुन्छ। पहिला चाहिँ अर्कै खालको दिन्थ्यो, अहिले चाहिँ अब यस्तो पठाउन थालेछ र यसको लागि मैले के रुल्सहरू के छ म तपाईँहरूलाई अब म देखाउँदैछु भिडियो, त्यो मेरो भिडियो हेर्नुहोस् र कपाल डोनेसन गर्नुभन्दा अगाडि चाहिँ सबै त्यो फर्म तपाईँले डाउनलोड गर्ने बेलामा त्यसमा रुल्सहरू सबै हुन्छ, त्यसैमा पढ्न पाइन्छ। अहिले अब एकदमै सजिलो छ, केही खोज्यो भने पनि नेटहरूमा सबै भेटिन्छ, युट्युबरमा पनि भेटिन्छ, सबैतिर भेटिन्छ। र कपाल डोनेसन गर्नको लागि चाहिँ अब त्यही हो र जजलाई गर्न मन लाग्छ गर्दाखेरि हुन्छ र यो मेरो तेस्रो डोनेसन भएको हुनाले चाहिँ मलाई भिडियो बनाउन मन लागेको र जसले भिडियो मेरो हेर्नुहुन्छ यहाँलाई धेरै धेरै धन्यवाद। अरू यस सम्बन्धी क्वेसनहरू छ भने तल कमेन्टमा लेख्नु होला, म तपाईँहरूलाई भनिदिन्छु र अब म मेरो अगाडिको भिडियोहरू देखाउँछु है त मैले कसरी गर्दैछु भनेर हेर्नुहोस् है त। जङ्गल पिछाडि
अब यसरी